पहिला पहिलाको हो प्रबन्धमा तोल पछिमा लाएर हैन अहिले त 21 शताब्दी हो हैन हजुर यसमा त आफूले नि बुझ्न पर्ने कुरा हो लाउँछ आफूलाई त लाउँछ हामीलाई त अरूलाई यसै सोध्दा अहिले फुर्काई छोरी राम्रो त त्यसै राम्रो हुन्छ नि है विवाह गर्दाखेरि कति वर्षको मेरमा विवाह गर्नु भएको थियो मागी कि बगाई मागी बिहा हो है हजुर 16 वर्षमा ल हुन नि त्यतिखेर लाउरे भइसक्नु भएको थियो विवाह गर्दाखेरि थिएन भइसकेका थिए मेरो 5 वर्ष 6 वर्ष भइसकेका थिए ओहो लाउरे भइसकेपछि छोरी माग्न जाँदा म त परिपक्क नि परिपक्क भइसक्या मान्छेले 16 वर्षको भकरको बच्ची विवाह गर्न चाहिँ अलिकति गाह्रो उदर चाहिँ हुन रहेछ त्यतिखेर मलाई गाह्रो पर्यो नि त अब त कति बुलाउन पर्यो के गर्न सिकाउन पर्यो हैन म्यामलाई लिएर आउँदाखेरि त्यस्तो रुवावासी त भएन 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 के हो साँच्चै हो र म्याम अर्का घर आउँदा त रुन त परिहाल्यो नि उहाँले त के मैले त बाटोमा त्यस्तो ल्याउँदाखेरि आउँदै गर्दाखेरि त्यस्तो रोएको देखिनँ कहिले काहीँ यसो गडाङगुडुङ हुन्छ कि हुँदैन हाम्रो चाहिँ त नहुने नै हुन्छ हुन्छ एकछिन हुन्छ होइन एकछिन ठक्रा ठुक्रु भइहाल्छ एकछिन पनि ट्याकटुक भइहाल्छ बुवा जागिरे तपाईँ सानै हुनुहुन्थ्यो होला होइन त्यो बुवा नहुँदाखेरि आमासँग कतिको दुःख सुख कति गर्नुहुन्थ्यो यहाँ तकदिरमा नि ल्याएर आउनु पर्यो सुख दुःख भन्ने त जेठा बाठालाई हुन्छ क दुःख त धेरै जस्तो म नि जेठी छोरी हो मलाई जति दुःख हाम्रो बहिनीहरूलाई भएन नि सबै छोरीको त जस रीतिरिवाजसँग विवाह पनि गरिदिनु भयो होला कान्छी छोरी बाँकी रहेछ कहिले गर्दैन नमस्ते अनि स्वागत छ यहाँहरू सबै बुवा नाम भनिदिनुहोस् न मेरो खिमबहादुर खड्का हजुरको बुनु खड्का हजुरको सर्गम भण्डारी भन भनिदिनुहोस् हो न सर्गम भण्डारी भनिदिनुहोस् सर्गम भण्डारी भण्डारी हजुरको मेरो माया खड्का यो परिवारसँग लगभग यो बुवासँग चाहिँ पहिलोचोटि हो आमा छोरीसँग त कुराकानी नै गरिसकेका छौँ छोरी अलिकति पब्लिक फिगर अलिकति धेरैले चिन्ने देश विदेशबाट धेरैले माया गर्ने गर्दै त गर्दाखेरि एउटा बाबा आमा अथवा अभिभावक भइसकेपछि एउटा बुवालाई चाहिँ कस्तो अनुभव हुँदो रहेछ एउटा महसुस सुनाउनुहोस् न महसुस त अब कस्तो सुनाउने अब यसको चाहिँ पहिला पहिलादेखि नै अलिकति यो नाचगानमा यसमा रुचि ल्याउने होइन त्यस्तो बानी थियो हो सानैदेखि खास गरी सिकाउने गाइड यस्तो उस्तो भएर होइन आफ्से आप हो ए अटोमेटिक अटोमेटिक गड गिफ्टेड भन्छन् बुवा चाहिँ के गर्नुभयो अलिकति हेर्दाखेरि ज्यान अनि लवाई खवाई बोलीचाली हेर्दाखेरि त कतै फौजीमा काम गर्नुभएको हो कि जस्तो देखिन्छ फौजीमा भनौँ फौजीमा हुनुहुन्छ कति वर्ष कुन नेपाल इन्डिया ब्रिटिस म नेपाल आर्मी नेपाल आर्मी कति वर्ष कार्यरत म 17 वर्ष आर्मीहरू त अलिक तगडा हुन्छन् रे कडक हुन्छन् रे छोराछोरीले अलिकति हुन्छ नि त त्यो परिबन्धमा राख्छन् अरे भन्छन् तर यहाँ आउँदाखेरि चाहिँ त्यो गलत साबित भएको जस्तो लाग्यो होइन परिबन्धमा त यस्तो हुन्छ पहिला पहिलाको हो परिबन्धमा तोल पछिमा लाएर होइन अहिले त 21 शताब्दी हो होइन हजुर यसमा त आफूले नि बुझ्न पर्ने कुरा हो हजुर त्यसै चाहिँ कडा कडा लाएर उसको खुसी गर्न के छ उसको काम के छ हामीले बाध्यता पारेर अरू अरू त्यस्तो गर्न भएन भएन भुनुजी तपाईँलाई बुवाले यसो भन्दै गर्दाखेरि हामीलाई जहाँसम्म लाग्यो कि तपाईँले फुल्ली सपोर्ट छ परिवारबाट यति माया गर्ने यति सपोर्ट गर्ने बाबा मम्मीको छोरी हुन पाउँदा कस्तो अनुभूति हुन्छ प्राउड फिल हुन्छ प्राउड फिल हुन्छ अनि आमा यति छोरी यति राम्री अनि प्रतिभाशाली छोरी जन्माउँदै गर्दाखेरि एउटा आमालाई गर्व महसुस पनि हुन्छ होला तपाईँलाई कस्तो लाग्छ मलाई धेरै राम्रो लाउँछ खुसी लाउँछ हजुर राम्री त त्यति होइन त्यही पनि लाउँछ गर लाउँछ आफूलाई त लाउँछ हामीलाई त अरूलाई यसो सोध्दा अहिले फुर्काई छोरी राम्रो त त्यसै राम्रो हुन्छ नि है नराम्रोलाई हामीलाई त त्यसै राम्री आफ्नो सन्तान त राम्रो हुन्छ नि अब फेरि बुनुजीको कुराकानी गर्दै गर्दाखेरि छोरीको मात्र धेरै कति कुराकानी गर्यो भन्ने कुरा पनि आउला दर्शकबाट हामीलाई पनि गाह्रो छ होइन अलिकति यो पारिवारिक कुराकानी त्यो मुमेन्टतिर जाउँ त्यो मुमेन्टतिर भर्खरै तपाईँहरू जोडी बाँधिनु भएको थियो दाम्पत्य जीवनका सुरुवातीका पलहरूमा का कुराकानी गरौँ त्यो मुमेन्टतिर जाउँ बुवाले चाहिँ हजुरलाई विवाह गर्दाखेरि कति वर्षको मेरमा विवाह गर्नुभएको थियो मागी कि बगाई मागी बिहा हो है हजुर 16 वर्षमा ल हुन नि 16 वर्षमा त के को लभ गर्न आउँथ्यो र होइन हजुर होइन हामीले त लभ गरेर त बुवा मम्मीले धेरै हो मागी बिहा हो ए अनि 16 वर्षको मेरा म हुन्छ ठिकै छ म बिहा गर्छु भन्नुभयो त
उबेला त बिहा गर्छु गर्दिन भन्न कहाँ पाइन्थ्यो त नि पाइन्थ्यो अब मम्मीले दिए त दिनुभयो हो भाइ हजुर अनि बुवा अलिकति तपाई त त्यतिखेर लाउरे भइसक्नु भएको थियो विवाह गर्दाखेरि थिएन भइसकेको थिएँ मेरो पाँच वर्ष छ वर्ष भइसकेको थियो ओहो लाउरे भइसकेपछि छोरी माग्न जाँदा म त परिपक्व नि कति वर्ष हुनु भएको थियो म पच्चिस वर्ष भनेपछि त दस वर्षको फरक रहेछ नौ वर्षको अँ नौ वर्षको है परिपक्व भइसक्यो मान्छेहरूले सोह्र वर्षको भर्खरको बच्ची विवाह गर्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि हुँदो रहेछ त्यतिखेर मलाई गाह्रो पऱ्यो नि त अब त कति लाउनु पऱ्यो के गर्नु सिकाउनु पऱ्यो होइन अब ढोटे मान्छे होइन त्यस्तालाई त धेरै अलिकति गाह्रै पऱ्यो अलि गाह्रै पऱ्यो अलि वर्ष गाह्रो पऱ्यो दुई चार वर्ष अनि माघी विवाह गर्दाखेरि त त्यतिखेर त रुवाउँदै रुवाउँदै राति त्यही पनि होइन लिनु जाँदाखेरि राति बुवा मम्मी आमाले गरिदिएको विवाह जहाँ पनि नाइ नास्ति गर्न पाउँदैन थियो छोरीचेलीले होइन जाँदाखेरि अथवा म्यामलाई लिएर आउँदाखेरि त्यस्तो रुवावासी त भएन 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 के हो साँच्चै हो र म्याम अर्का घर आउँदा त रुन त परिहाल्यो नि उहाँले त के मैले त बाटोमा त्यस्तो ल्याउँदाखेरि आउँदै गर्दाखेरि त्यस्तो रोएको देखिनँ आफै श्याम माउन गएछु आफैले माएर बिहा गरेको छु त्यो अर्कालाई गऱ्यो भने म आफै श्याम गइ गइ सरकारको सरकारको जाइरे हो केही डर भएन त्यसमा त अब आफू आफूले चाहिँ चाहिएको आफूले चाहनाअनुसार यतिको केटीले मलाई हुन्छ भविष्यलाई ठिक हुन्छ भन्ने अड्कालले बिहा गर्नु पऱ्यो नि त बिहा गर्ने जस्तो कुरा एकछिनको लागि त होइन होइन नि जिन्दगी गुजार्नेको सवाल छ जिन्दगीको सवाल छ अहिलेसम्मलाई राम्रै भइरहेको छ होइन पछि पनि यस्तै राम्रो भओस् भने जीवन त हामीले यो जोडी यस्तिकै देख्न पाइयो होइन हजुर के कसो बुनुजी हो नि एकदम बिल्कुल कुरा बेलु बाजेको प्रभाव पऱ्यो अनि त्यो घर त्यो कुरा चलाउँदाखेरि त श्रीमती अथवा मेरो हुनेवाला जीवन सङ्गिनी कस्ती छिन् के छिन् भन्ने कुरा सबै कुरा बुझी परिपक्व भए मान्छेले त बुझेर चाहिँ गर्नु होला नि हजुर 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 गएर चाहिँ बसियो हेरियो केटीहरू नि अब सबै केटी हेरिसकेपछि त्यसपछि लाएर अब बाबुमासित कुरा हेरियो उहाँहरूसित होइन कुरा गर्दाखेरि उहाँहरूले हुन्छ भन्ने शब्द निकाल्नु भयो कि र अब केटीले हुन्छ भन्ने शब्द त भएन अब त्यतिखेर थिएन जो भन होइन अब बाबुआले हुन्छ भनेपछि भयो भनेर त्यहाँबाट आयो त्यसपछि चाहिँ राम्रै भयो बिहा पनि अनि माग्नु जाँदाखेरि चाहिँ एउटा फौजी भएकै नातालाई दिनुभएको थियो अथवा घर चिने जाने नाता गोताको त्यो कुलको छोरी मुलको पानी भन्ने यस्ता कुरा पनि हुन्थ्यो एउटा हिसाबले सानो ठुलो नोकरी नै भयो होइन अब चिनजानेको नि खास औगारी पारियो गर खास गरी उहाँहरूसित त्यति चिनजान थिएन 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 कुलको कुलको छोरी मुलको पानी त्यो भएन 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 किन अब त जात त अब जात भनेर कुलकै भयो हुनाले एउटा हिसाबले यहाँ चिटिकाते मास्टरहरू हुन्थे त्यो पढाउने मास्टरहरू थिए उनलाई उनले चिनिया रहेछन् क्या त्यहाँ यस्तो यस्तो ठाउँमा केटी छ ल तपाईँ जानुहोस् भने त्यसपछि गयो जानुभयो हजुर फौजी जीवन सत्र वर्षको जागिरै बिताउनु भयो हजुर रमाइलो कठिनाई गाह्रो साह्रो कस्तो हुँदो रहेछ होइन होइन कोही बेला चाहिँ खुसी पनि भयो होइन कोही बेला दुःख पनि हुन्छ फौजी जीवन कोही बेला यस्तै बच्चा खेले जस्तो हो होइन र एक्लै एकजनाले मात्र गर्ने काम होइन त्यहाँ त अब दुई सौ तिन सय होइन चार सयले काम गर्ने हो सबैलाई उसलाई हेर्दा हेर्दै अब जस्तो यो मनलाई जस्तो बनायो त्यस्तै हुन्छ टिमवर्कको रमाइलो हुँदो रहेछ टिमवर्कको रमाइलो हुन्छ त्यहाँ चाहिँ अब यो मनलाई चाहिँ अब द्वन्द्वकालको बेला पनि त पर्नु भयो होला नि कता कता पर्नु भयो यसो द्वन्द्वकालमा हजुर द्वन्द्वकालमा त पर्न भन्दा नि यो गुल्मीमा बसियो यो वामीमा नि बसेको हो म डन्डेको समयमा उन्साठीमै हो त्यहाँ बसेको उन्साठी झडक भयो कि भएन झडक त भयो कि दुई ठाउँमा त्यस्तै भयो परिएन परिएन ए ठिक छ भाग्य एकदम राम्रो पनि हो होइन त्यो त्रासमा बस्नु परेन सबभन्दा पनि त्यो शारीरिक तनावभन्दा नि मानसिक तनाव डेन्जर हुन्छ होइन त्यसो जागिरै हुँदै गर्दाखेरि म्यामले भयो अब चाहिँ जागिर नगर्दा पनि हुन्छ आउनुहोस् परिवारसँग बसौँ कति नै बाँचे लाएर होइन आदि इत्यादि सहानुभूतिका मायाका पोकापुन्द्रा यसो फाल्नुहुन्थ्यो कि फाल्नुहुन्थ्यो त्यो फोनबाट अथवा चिठीमा चिठी चपेटा चल्थ्यो नि त होइन त्यतिखेर त चिठी पनि चल्थ्यो अब त्यतिखेर म मेरो चाहिँ के पहिल्यैदेखि भन्ने कुरा गर्दै गर्नु त अब मेरो पेन्सन पाकिसकेको थियो होइन अब पाकेको चाहिँ निस्कै हुन्छ किन बस्ने अब भन्ने कुरा त हुन्थ्यो घरबाट नि के भन्नुहुन्थ्यो म्यामले त केही सल्लाह त गर्नुहुन्थ्यो होला नि अब माओवादीको त्यतिखेर जगजगी थियो होइन त्यतिखेर त मारामारै थियो नि माओवादीको अब उसमा त के हुन्थ्यो नि आर्मीले त कहाँ दिन्थ्यो त्यो छुट्टी दिँदैन थियो नि त पेन्सन निस्कालन दिँदैन थियो हामी त त्यस्तै समस्या भन्दा नि अब समस्या चाहिँ पऱ्यो त्यही त्यतिखेर यी बच्चाहरू पनि सानसानै होइन घरमा आपतै थियो
धन्न मिलाएर चार कम्पनीमा चार पाँच जनालाई त्यतिखेर दिएको पेन्सन त्यति त्यसो हुँदै गर्दाखेरि बच्चा पनि साना थिए तपाईँ जागिरी हुँदै गर्दाखेरि वरपर माओवादी यहाँ त धेरै दुःख थियो नि पहिला त तेरो बुढालाई घर बोलाउँछस् कि विस्थापित गरिदिउँ भन्ने खालका कुराहरू पनि आउँथ्यो होला होइन त्यस्तो त आएन नि आएन भनेपछि यो ठाउँमा त्यति माओवादी थिएनन् आर्मी भने भात खान यहीँ घरमा भात खान आयो नि त्यस्तो धम्की त भएन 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 त्यस्तो धम्की भएन तर जे होस् तपाईँहरू बागलुङ भएको कारणले गर्दाखेरि अलिकति बागलुङ भन्दा नि यहाँ चाहिँ अलि यो वार्ड चाहिँ अलिकति मसालको ठाउँ पऱ्यो ए ए ए त्यसले गर्दा नि त्यति डर भएन त्यति डर भएन त्यसरी भएन बुनुजी बुबा जागिरे तपाईँ सानै हुनुहुन्थ्यो होला होइन त्यो बुबा नहुँदाखेरि आमासँग कतिको दुःख सुख कति गर्नुहुन्थ्यो त खासै यादै भएन त्यो दुःख गरेको मतलब कान्छी छोरी सबैले फुलफुलाउँदै राखे दुःखै गर्नु मलाई त याद छैन कहिले काहीँ त्यस्तो बुबा नहुँदा अब घरमा छोरा मान्छे नहुँदाखेरि छोरा मान्छेले गर्ने कामहरू त्यस्तो त मम्मी अलि टाठी बाटी हुनुहुन्छ के अरे त्यस्तो उही भएन हेर्दा त कस्तो सोचो देखिनुहुन्छ भाइ भयो दिदी उसलाई अलि दुःखै भयो उसलाई भएन मलाई त खासै उही दिदी उसलाई भने दुःख भयो भाइ बहिनी हुर्काउनु पर्यो हजुर बोकेर हिँड्दा के गर्दा सबै उनीहरूले गरे यसलाई त दुःख भएन भएन यसलाई र भाइलाई दुःख भएन आफ्नो यहाँ तकदिरमा नि ल्याएर आउनु पर्यो सुख दुःख भन्ने त जेठो बाठालाई हुन्छ कहाँ दुःख त धेरै जस्तो म नि जेठी छोरी हो मलाई जति दुःख हाम्रो बहिनीहरूलाई भएन नि त्यस्तै हो बुवा एउटा कुरा सोध्न चाहे भन्नुहोस् छोरी चार बहिनी कति बहिनी चार बहिनी चार बहिनी छोरा छोरा एउटा एउटा है हजुर छोरा चाहिँ सुरुमा कि अन्तिममा छोरा चाहिँ खास गरी सन्तान त मेरो इच्छा थिएन यति धेरै बनाउने होइन अब यस्तै परिस्थितिले समाजले गर्दाखेरि अलिकति उसले गर्दाखेरि त्यसरी अब लाटाको छोरा हो भनेपछि समाजले भन्न खोज्नु भएको समाजले चाहिँ छोरा नभई भएन यो त्यस्तै आयो कुरा यसो बुझ्दाखेरि समाजको समाजको रीतिरिवाज गर्दाखेरि अब फलानाका छोरी छोरी भए अब छोरा भएनन् भन्ने कुरा अब त्यस्ता निकाल्छन् अहिलेको त त्यो छोरा केही छोरी केही एउटै होइन र होइन र छोराभन्दा छोरीले राम्रोसँग हेरेको चाहिँ माया गर्ने बढी गर्ने छोरीले नै हो त्यस्तो हो हामीले कतिपय धेरै ठाउँमा देखेका छौँ धेरै ठाउँमा होइन यो उल्टो भएको छ उल्टो भएको छ पुरै उल्टो भएको छ यो गर्ने छोरीले झन् बाबुले छोराले भन्दा छोरीले धेरै गरिराखेका छन् त अब मेरैले गरिराखेका त्यो हुन्छ नि त अब आफूसँग अभाव अथवा आफूसँग नभएको चिजको धेरै महत्त्व पनि हुन्छ अरे मान्छेलाई त्यो सबैमा हुने त्यो लागु हुने कुरा हो यहाँलाई पनि त्यो छोरीछोरी हुँदाखेरि हुन त हामीले त्यो सोध्छौँ कि छोराभन्दा छोरी राम्रा हुन् तर पनि समाजको कारणले गर्दा यो समाजले न जिउन दिन्छ न मर्न दिन्छ होइन त्यो नजरिया छ क्या त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ छोरा नहुँदाखेरि कहिलेकाहीँ त्यो खल्लो महसुस अथवा समाजको कति कार कुराहरू सुन्दै गर्दाखेरि मनमा ठेस लाग्थ्यो कि लाग्दैन थियो होइन त्यस्तो त मलाई त कसरी अलि लाग्दैन त छोरा त पक्कै नै हुन्छ कि जस्तो पनि लाग्थ्यो होइन नभए नि ठिकै छ होइन होइन त्यो छोराछोरी केही पनि नभए पो अब त त्यस्तो समाजले भन्ने कुरा हुन्छ होइन र छोरा नभइदिए छोरी भइदिए त एउटै त हो त्यस्तो सोचाइ हुन्थ्यो क्या मेरो त त्यस्तो सोचाइ हुन्थ्यो लास्टमा छोरा भइदियो छोरा पनि अहिले 21 वर्ष भइसक्यो ठिकै छ राम्रै भइरहेको छ अब त सोचाइको मान्छेको जसले जस्तो गर्छ भने सोचाइको भर हो सोचाइको भर हो हजुर सबै सोचाइको भर हो अनि बुनुलाई बुनुको मम्मीले चाहिँ भन्नुहुन्थ्यो क्या कुराकानी गर्नुहुन्थ्यो म सानै हुँदाखेरि बुनु सानै हुँदाखेरि पनि यो कार्यक्रमहरूमा चाहिँ साँझमा कार्यक्रम हुन्थ्यो लिएर जान्थेँ मैले अनि धेरै समाजले कुरा काट्न थालेँ कि आमा चाहिँ गाउने छोरीले चाहिँ नगाउन हिँड्दा हुन्छ भनेपछि मैले त्यो चटकै छोरेँ तर मैले छोरीलाई चाहिँ सुरुदेखि नै मैले यो नृत्य क्षेत्रमा चाहिँ मैले पुसअप गरेको सपोर्ट गरेको भन्नुहुन्थ्यो के छ यहाँको त्यसमा त्यो आफ्नो सोचाइ हो छोरीलाई गएर चटकै छोड्यो भने त त्यो किन छोड्ने त होइन त्यो छोरीलाई त अब भन्ने भन्दै गर्छ भन्नेले भन्दै गर्छ होइन आफू गलत बाटो पो लाइन लाउन भएन होइन र सही बाटो हिँड्छ अन्त केही पनि हुँदैन त्यो त राम्रै कुरा हो नि छोराछोरीलाई सपोर्ट गर्नु सपोर्ट गर्नु अहिलेको बच्चालाई त खास गरी भन्ने हो नि त उसको खुसीमा चाहिँ बाँच्न खोज्छन् क्या अहिले बच्चाले उसु खुसी अब एकतिर छ मैले एकतिर दमन गरेर त हुन्छ त हुन्न नि त त्यसरी त चल्दै चल्दैन त अलिकति आज लगभग हामी अन्तिमतिर नि छौँ बुनुजी आज तपाईँले मैले धेरै बनाउन लगाएन बुवा मम्मीको एकदम मिठो गफ चलिरहेको छ होइन माइन्ड नगर्नुलाई है सर म्यामको हामी अलिकति पोल खोलाखोल पनि गरौँ क्या बाँकी तपाईँको सम्बन्ध अझ राम्रो बनोस् होइन कहिले काहीँ बुढाबुढी भइसकेपछि झगडा त त्यो ठासा ठोसो नगरिकन आगो पनि बोल्दैन श्रीमान श्रीमती भनेको त्यस्तो हो सम्बन्ध होइन कहिले काहीँ यसो गडाङगुडुङ हुन्छ कि हुँदैन
हाम्रो चाहिँ त नौनी नै हुन्छ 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 एकछिन हुन्छ हैन एकछिन ठकरा ठुकुर भइहाल्छ एकछिन पनि ट्याकटुक भइहाल्छ है लामो समय हेप्न खोज्ने हेप्न हेप्न खोज्ने चाहिँ श्रीमान कि श्रीमती हैन हेप्न खोज्ने नि यस्तो हो अलि माथि पर्न खोज्ने के माथि पर्न भन्दा पनि अब कुनै कुरामा चाहिँ बराबरी नै भनम जस्तो लाग्छ आफ्नो पनि हुन्छ हैन र मैले पनि यस्तो भनम भन्ने हुँदो हैन र आफ्नो आफ्नो मनको कुरा हो को ठुलो को सानो भन्ने त अब त्यतिखेरै थाहा हुन्छ हैन र भावना सबैले कदर गर्दिनु पर्छ सबैले कदर गर्दिनु पर्यो हैन ठिकै हाम्रो त्यस्तो लामो समयसम्म झगडा भएर यस्तो हुँदैन एकछिनमा त हुन्छ फटाफट भइहाल्छ एकछिनपछि ठिक भइहाल्छ ठिक भइहाल्छ हजुर तँ त हजुर हो अलि सरले धेरै भन्न खोज्ने कि हैन भन्नुहुन्न त्यस्तो कतै जान हुन्न केही गर्न हुन्न भन्नुहुन्न म नि जान्छु सामाजिक काममा नि जान्छु त्यस्तो जानै हुन्न गर्नै हुन्न त भन्नुहुन्न अलि ढिलो आयो किन यति बेला भन्ने त भन्नुहुन्छ हजुर अब त्यस्तै हो गइसकेपछि झ्याप्प उठेर हिँड्न भएन काम सिद्धाएर आउँदा अलि ढिलै ढिलै भयो भन्ने खालको कुराकानी हुन्छ यो सल्लाह नै हो घरको होइन त अलिकति म उता म्यामलाई सोध्न चाहेँ श्रीमानले यो चाहिँ नगर्दै हुन्थ्यो अलिकति यो धेरै कुरा अलिक गल्ती गरे जस्तो लाग्छ भन्ने खालको हुन्छ हो नि त अलिकति तपाईँले मन नपर्ने उहाँको कुराकानी उहाँ त त्यही ट्याममा जाने ट्याममै आउने भन्नुहुन्छ के अरे चाँडै ट्याममा आऊ त्यस्तो अबेलासम्म नबस बाटोमा के हुन्छ के हुन्न अहिले जमाना यस्तो छन् भन्नुहुन्छ त्यस्तो वञ्चितै पारेर राखेको अवस्था त छैन राम्रो कुरा चाहिँ सबै राम्रै होला त्यसो हजुर यस्तो परिवार पो चाहियो त हामीलाई त होइन बुनुजी हो नि अलिकति श्रीमतीले चाहिँ यस्तो नगर्दै हुन्थ्यो सुधार्दै हुन्थ्यो भन्ने खालको केही छन् कि छैन हजुर होइन त्यस्तो त अब छैन खासै छैन छैन मैले भन्छु कि समय र ट्याम ट्याम चाहिँ हेर्नुपर्छ मुख्य कुरा चाहिँ समयको ख्याल गर्नुपर्छ क्या जहाँ हिँड्दा डुल्दा जहाँ जाँदा पनि होइन हजुर एकतिर राम्रो परिवारसँग कुरा गर्ने एउटा अवसर मिल्यो होइन यो माया यो प्रेम अनि यो सद्भाव जुन खालको छ यो जीवन त हामी देख्न पाइयोस् हजुर बुनुजी फेरि दाइले केही पनि सोधेन भन्ने खालको कुराकानी होला केही छैन त्यस्तो अब अन्तिममा छौँ एउटा कुरा त गर्नै बाँकी छ नि सबै छोरीको त जस रीतिरिवाजसँग विवाह पनि गरिदिनु भयो होला कान्छी छोरी बाँकी रहेछ कहिले गर्दैन के गर्ने हामीलाई बोलाउनुहुन्छ बोलाउनुहुन्न होइन त्यसमा त होइन भएपछि त बोलाउँला हजुरहरूलाई किन चाहिँ नबोलाउने कुरा हुन्न उसको इच्छा कुरा हो अब होइन र योजना छैन हामीले चाहिँ दिएर नि हुन्न हामीले गरेर नि हुन्न आफ्नो खुसीको कुरा उसले गर्दैन बिहा गर्दैन भने पनि पायो होइन होइन गर्छु भने पनि पायो हामीले त्यसमा भने केही छोरीलाई यस्तो बनाएर चाहिँ विवाह गर्दैन पायो हुन्थ्यो भन्ने खालको केही त्यसमा होइन यस्तो बनाएर भन्दा पनि अहिलेका बच्चाले हामीले देखेको यसो गरिदिए यसरी गइदिए हुन्थ्यो भनेर चाहिँ मान्दैन कोही पनि मान्दैन चाहे मेरो होस् चाहे अर्काको होस् अहिले तर हुन्छ नि त एउटा बाबुआमा एउटा गार्जेन भइसकेपछि छोराछोरीलाई यस्तो बनाउन पाए हुन्थ्यो भन्ने खालको हरेक बाबुआमामा त्यस्तो भावना हुन्छ छोरीलाई चाहिँ यो बनाउन पाए हुन्थ्यो भनेर सानोदेखि अहिलेसम्म केही सोध्नु भएको थियो होइन सोध्नु भन्दा नि उसको इच्छाअनुसार त अब यो नाच गान उसमा चाहिँ अब गएर त्यसमा चाहिँ राम्रै भइदिए नि हुन्थ्यो राम्रै गरिदिए नि हुन्थ्यो होइन र यो बिहा भन्ने कुरा पछि गरे नि हुन्थ्यो गरेर हुन त होइन र उसको इच्छा कुरा के छ के छ बुनुजी अब तपाईँलाई यो सबै कुराहरूको अधिकार तपाईँले अख्तियार तपाईँले सुम्पिनु भयो बुवाले होइन अब के गरेर अथवा योजना के छ हजुरको चाहिँ बिहा गर्ने त छैन केही गरेर बिहा गर्ने भन्ने सोध्छ आमाले चाहिँ अब आफ्नोलाई आफै गरेर बिहा गर्दा नि हुन्छ हुन्छ त्यही त अर्काको यताउति त्यो जमाना पहिला जस्तो जमाना छैन कि जबरजस्ती छोरा बाबु आमाले छोरीले बिहा गरिदिने त्यो चलन छैन होइन छोराछोरी जान्ने भइसकेका छन् पढाइ लेखेका छन् चेतना फैलिसकेको छ होइन त्यो एउटा जीवन गुजार्ने कुरा हो त्यो सबै कुराहरू जानेर बुझेर आफै गर्छन् नि त हजुर हजुर यति राम्रो बाबुआमा सबै कहाँ यस्तै बुझ्ने बाबुआमा भइदिएको भए कस्तो हुन्थ्यो होला संसार कहाँ एकै नाशका हुँदैन नि कोही कस्तो हुन्छन् कोही केही नबुझिन्छन् तर मलाई चाहिँ त्यस्तो केही पनि छैन केही आपत्ति छैन दुःख छैन त्यसैमा ल हुन्छ हामी कार्यक्रमको अन्तिमतिर छौँ मैले सोध्न बिर्सेको अथवा तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने भनिदिनुहोस् आमाबाट सुरु गरेर हाम्रो त केही छैन अब केही छ नराम्रो केही छ कमी कमजोरी छ भने यसो भनिदिनु होला सुधार्ने मौका दिनु होला छोरीलाई सबैलाई माया गरिदिनु होला छोरीलाई भन्न चाहन्छु अलिकति के अरे बागलुङ्गे भाषामा छोरीलाई माया गरिदिनु होला भन्नुहोस् त छोरीलाई माया गरिदिनु होला माया गरिदिनु होला कहाँ त्यही हो
सबैले धन्यवाद छ हैन यति बेरसम्म हामीलाई हेरेर साथ सपोर्ट गर्नुभयो धेरै धेरै धन्यवाद र अब हामीमा भएका कमी कमजोरीहरूलाई कमेन्ट गरिदिनु होला आउँदा दिनहरूमा हामी सुधार्दै आदि भन्दा पनि मैले सुधार्दै जानेछु थ्याङ्क यू सो मच भन्न चाहन्छु हस् वाह मेरो नि खास अब के छ र अब भन्ने कुरा सबै भनिसक्यो होइन र तपाईँहरू नि फेरि नि यस्तै गरेर आएर चाहिँ फेरि चाहिँ अरूको केही नयाँ रहेछ केही रहेछ अनि आउनु होला होइन र हामीलाई अब यहाँ आएर आउनुभयो दुःख सुख जस्तो ठाउँमा अनि अब जो ठाउँै यस्तो छ अलिकति आउनलाई नि असुविधा बर्खामा छ होइन र त्यस्तो छ अरू त तपाईँहरू आएको देखेर मलाई धेरै धेरै खुसी लाग्यो अझै पनि चाहिँ यसको चाहिँ प्रगति यताउति गर्ने ठाउँ ठाउँमा पुऱ्याइदिने हजुरहरूको काम हो होइन र यो गरिदिनु होला हुन्छ समय दिनुभयो संवाद गरिदिनुभयो अनि यति मिठो यति मायाको डोरीले बाँधिएको परिवारसँग एउटा संवाद गर्ने कुराकानी गर्ने एउटा सुअवसर दिनुभयो हामी अहोभाग्यशाली ठान्छौँ आफैलाई पनि धन्यवाद समय अनि संवादको लागि यहाँहरू सबैजना धेरै धेरै धन्यवाद फेरि फेरि आइदिनु होला धन्यवाद कष्ट सहेर आउनु हो हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद